स्वागत छ। म इलिना केसी। समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा निर्वाचनका लागि आजबाट निर्वाचन आचार संहिता लागू, स्वच्छ, निष्पक्ष, पारदर्शिता तथा भयमुक्त वातावरण बनाउन सबैलाई आयोगको आग्रह। देशभर कोरोना संक्रमण बढेपछि 25 जना भन्दा बढीको भेला रोक्न सरकारलाई सिफारिस, माघ 15 गतेसम्मका लागि विद्यालय बन्द। काठमाडौँमा झारफुकबाट उपचार गर्दा चरम यातनाका कारण एक 14 वर्षीय किशोरीको मृत्यु, हत्या आरोपी महिला पक्राउ। अमेरिकाको न्युयोर्क स्थित एउटा अपार्टमेन्ट भवनमा भीषण आग लागि 9 बालबालिका सहित 19 जनाको जलेर मृत्यु, घाइते 62 जनाको उपचार हुँदै। अब समाचार विस्तारमा। राष्ट्रिय सभा निर्वाचनका लागि आजबाट निर्वाचन आचार संहिता लागू भएको छ। माघ 12 गते हुने निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम गर्न निर्वाचन आचार संहिता लागू गरिएको हो। यो आचार संहिता व्यक्ति, निकाय तथा अधिकारीलाई लागू हुनेछ। आचार संहिता पालना सबैको कानूनी तथा नैतिक दायित्व हुने भएकाले पूर्ण रूपमा पालना गराउन सम्पूर्ण सरकारवालामा निर्देशन गरेको आयोगले जनाएको छ। आचार संहिता नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र स्थानीय तह, प्रदेश सरकार र स्थानीय तहका कर्मचारी, सार्वजनिक संस्थाका कार्यालय तथा कर्मचारी, सरकारी तथा अर्ध सरकारी संस्थाको कार्यालय तथा कर्मचारीलाई लागू हुनेछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल तथा राष्ट्रिय अनुसन्धान विभाग र प्रदेश प्रहरीका कार्यालय तथा सुरक्षाकर्मी, निर्वाचनको काममा संलग्न कर्मचारी, राजनैतिक दल तथा राजनैतिक दलको भातृ संगठनलाई समेत आचार संहिता लागू हुने आयोगले जनाएको छ। उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति, पर्यवेक्षक, सरकारी तथा निजी क्षेत्रका सञ्चार माध्यम, निजी तथा गैर सरकारी संस्था र नेपाल सरकारको अनुदानमा सञ्चालित विश्वविद्यालय वा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीले पनि निर्वाचन आचार संहिताको पूर्ण पालना गर्नुपर्नेछ। कोभिड-19 व्यवस्थापन समितिको बैठकले आगामी माघ 15 गतेसम्म कक्षा 10 को विद्यालय बन्द गर्न सिफारिस गरेको छ। आइतबार बसेको बैठकले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै माघ 15 गतेसम्म विद्यालय बन्द गर्न सिफारिस गरेको हो। राजनैतिक भेला लगायतका भिडभाडजन्य गतिविधि नगर्न आह्वान गरेको छ। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाउने निर्णय गरेको छ। त्यसैगरी माघ 3 गतेदेखि सार्वजनिक स्थलमा प्रवेश गर्दा कोरोना भ्याक्सिन लगाएको कार्ड देखाउनु पर्ने भएको छ। कार्यालय, होटल, सिनेमा हल, रङ्गशाला र आन्तरिक हवाई उड्डयन मार्फत यात्रा गर्दा खोप कार्ड अनिवार्य गरिएको हो। यसैबीच काठमाडौँ उपत्यकामा पुनः कोरोना संक्रमण बढ्दा भिडभाड हुने क्षेत्रलाई प्रतिबन्ध लगाउने तयारी भएको छ। काठमाडौँमा बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख अधिकारीको बैठकले आफ्नो जिल्लामा कोरोना संक्रमणको मूल्याङ्कन गरेर केही क्षेत्रमा प्रतिबन्ध लगाउने विषयमा छलफल भएको हो। हाम्रो जोर भनेको अब अहिले देखिरहेको जुन भिडभाडको अवस्था छ त्यसलाई अलिकति व्यवस्थित बनाएर लैजानुपर्छ। खोपको उपलब्धतालाई अलिकति सहज र सरल बनाएर लैजानुपर्छ। सर्वसुलभ किसिमले खोपहरू लगाउनु पाउने वातावरणको चाहिँ निर्माण गरेर लैजानुपर्छ भन्नेतिर चाहिँ अलि बढी ध्यान छ। अब अहिले नै लकडाउन, निषेधाज्ञा लगायतको कुनै पनि खालको आदेश गरेर पूर्ण रूपमा चाहिँ अब निषेध गरेर बन्द गरेर जानुपर्छ भन्ने अवस्थासम्म पुगिसकेको छैन। पछिल्ला दिनमा काठमाडौँ उपत्यकामा संक्रमणको दर निकै बढेको छ। नेपालमा राज्यको सम्पत्ति अतिक्रमण गर्ने, कौडीको मूल्यमा भाडामा लिएर व्यापार व्यवसाय गर्न कोही व्यापारी घरानाहरू सधैँ तछाड मछाड गरिरहेका हुन्छन्। नेता अनि कर्मचारी तन्त्रलाई हातमा लिएर राज्यलाई ठग्न पल्केकाहरूको गिद्धे नजर सधैँ सरकारी जग्गा, सांस्कृतिक सम्पदा तथा संरचनामा पर्ने गरेको छ। एक रिपोर्ट। गुठी संस्थान नेपालमा सबैभन्दा धेरै जग्गाको स्वामित्व बोकेको संस्था हो भन्ने गरिन्छ। गुठी संस्थानको मातहतमा यति धेरै जग्गा छ कि उसले कति अतिक्रमणमा पर्यो भन्ने पनि पत्ता लगाउन सक्दैन। तर गुठी संस्थान भने जग्गा अतिक्रमणप्रति त्यति संवेदनशील देखिँदैन।
देशभर गुठी एवं अन्य संस्थाको जग्गा अतिक्रमण गर्ने पछिल्लो समय हत्तै बढेको छ। गुठी संस्थानको स्वामित्वमा 70 जिल्लामा जग्गा छ। अधिकांश जिल्लाको जग्गा अतिक्रमणमा पनि परेको छ। तर कति जग्गा अतिक्रमण भयो भन्ने तथ्याङ्क गुठी संस्थानसँग नै छैन। तर अतिक्रमण भइरहेको छ भन्ने कुरा संस्थानका अध्यक्ष पुण्यप्रसाद भुसाल समेत स्वीकार गर्छन्। गुठी जग्गामा चाहिँ व्यापक अतिक्रमण चाहिँ भएको छ। अब गुठी के हो, के को निम्ति सुरुवात गरिएको भन्ने कुरा मान्छेलाई बुझाउने कुरामा नि बिचमा कमी कमजोरी रह्यो होला र त्यसको संरक्षणको निमित्त विशेषतः स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार बाट र विशेषतः गुठीबाटै हुनुपर्छ। गुठी संस्थानसँग अहिले कति जग्गा छ भन्ने एकिन तथ्याङ्क पनि छैन। यो संस्थानले सङ्कलन गरेको विवरण अनुसार पहाडमा लगभग 5,61,990 र तराईमा 66,330 बिघा जग्गा छ। पहाडको होस वा तराई गुठीको जग्गा अतिक्रमणमा परेकै छ। महालेखा प्रतिवेदनले पनि गुठीको जग्गा देशभर अतिक्रमित भएको जनाएको छ। देशभर राजगुठी 2,282, गुठीका देवस्थल मठमन्दिर 717, पाटीपौवा 647, पोखरी 159, जात्रा पर्व काठमाडौँ उपत्यकाभित्र 2013 सूचीकृत भएको गुठी संस्थानले जनाएको छ। उता महालेखा प्रतिवेदन अनुसार 100 बिघा जग्गा अतिक्रमणमा परेको छ। तर संस्थानलाई भने यो विषयमा प्रश्न छैन। तर अतिक्रमण भएको जग्गालाई अब फिर्ता ल्याउन पहल सुरु गर्नुपर्ने भनाई अध्यक्ष भुसालको छ। त्यसको निमित्त हामीले डिटेल डाटा लिन्छौँ। जब प्रादेशिक स्तरमा र जिल्ला स्तरमै हाम्रो नेटवर्क बन्छ स्थानीय तहसम्मै, त्यो डाटा भइसकेपछि अब त्यसलाई अब हाम्रो कानुनमा पनि अलिकति अहिले ल्याकिङ छ। गुठी ऐन संशोधन गर्नुपर्ने छ। विगतमा गुठी ऐन पनि पास हुन सकेको छैन। त्यसको अभावमा कतिपय नीतिगत निर्णयहरू गरेर यसलाई अगाडि बढाउनुको निमित्त कानुनको पनि अभाव छ। उता नेपाल ट्रस्ट पनि नेपालको सबैभन्दा धनी ट्रस्ट हो। तर त्यसका जग्गा र संरचनाहरू अतिक्रमणमा भन्दा पनि सस्तो भाडाको शिकार बनेका छन्। अझै नेपाल ट्रस्टको जग्गा हडप्न कानुन नै संशोधन पनि गरिएको थियो। तत्कालीन राजासँग 2052 साउनमा 30 वर्षका लागि गरिएको सम्झौताको समयावधि सकिन 6 वर्ष बाँकी रहँदै तत्कालीन केपी ओली सरकारले गोकर्ण रिसोर्टका लागि समय थप गर्ने निर्णय गरेको थियो। दरबार मार्गमा रहेको नेपाल ट्रस्टको 1 रोपनी 14 आना जग्गा पनि कौडीकै भावमा ट्रस्टले भाडामा लगाएको छ। यी बाहेक अन्य दर्जनौं सम्पत्ति ट्रस्टले यति समूहलाई कौडीको भावमा दिएको छ। गणतन्त्र स्थापनासँगै तत्कालीन राजा वीरेन्द्रको परिवारका नाममा रहेको 21,562 रोपनी जग्गा नेपाल ट्रस्टको स्वामित्वमा आएको थियो। ती मध्ये सबैभन्दा बढी 4,442 रोपनी जग्गा त काठमाडौँ भित्रै छ। तर ती जग्गालाई कौडीको भावमा उपयोग गर्न दिइएको छ। चाहे गुठी होस्, चाहे नेपाल ट्रस्ट या राज्यको अन्य कुनै सम्पत्ति, केही व्यापारीको चङ्गुलमा परेर ती जमिनलाई मूल्यहीन बनाइएको छ। यी विषयमा छानबिन र भाडाको विषयमा पुनरावलोकन हुन जरुरी। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रहरीले झारफुकको नाममा बालिकाको हत्या आरोपमा एक महिलालाई पक्राउ गरेको छ। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 1 मा आफूलाई माता बताउने उमा शाही ठकुरीले झारफुक केन्द्रमा झारफुक गर्ने क्रममा सिन्धुपाल्चोक चौतारा घर भएर हाल भक्तपुर ठिमी बस्ने वर्ष 14 की एक बालिकाको हत्या गरिएको भन्दै पक्राउ गरिएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी दिनेश राज मैनालीले शनिबार मोहन अस्पतालमा बालिकालाई उपचारका लागि ल्याइएको र मृत्यु भएपछि प्रहरी पुग्दा जिउभरि घाउ देखिएपछि अनुसन्धान गरिएको जानकारी दिए। झारफुक गर्दा घाउ भएको खुलेपछि थप अनुसन्धान गर्दा झारफुक गर्ने महिलालाई पक्राउ गरिएको उनले बताएका छन्। ठकुरीले झारफुक केन्द्र सञ्चालन गरेको रहेछ। त्यहाँनिर चाहिँ उपचार गर्न ल्याइदिएको रहेछ निज मृतक बालिकाको आमाले। तत्पश्चात ल्याएर छोडिसके पश्चात उपचारको क्रममा निधन भयो भन्ने कुरा आयो। आइसकेपछि हिजो प्रहरीले निज मातालाई उमा शाही ठकुरीलाई नियन्त्रणमा लियो र आज चाहिँ निज उमा शाही ठकुरीलाई 5 दिनको म्याद थप भएको छ र थप अनुसन्धान जारी रहेको छ। बालिकाको शव पोस्टमार्टमका लागि त्रिवे शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क स्थित एउटा अपार्टमेन्ट भवनमा आगलागी हुँदा 9 बालबालिका सहित कम्तीमा 19 जनाको मृत्यु भएको छ।
न्युयोर्कका मेयर एरिक एडम्सका अनुसार अन्य 32 जनालाई अस्पताल पठाइएको छ, जसमध्ये धेरैको अवस्था गम्भीर रहेको छ। दमकल विभागले 19 तले ब्लकको प्रत्येक तल्लामा पीडितहरू फेला पारेको बताएका छन्। अपार्टमेन्टका सबै तल्लामा आगोसहित धुवाँको मुस्लो पुगेको बताइएको छ। मृत्युको संख्या न्युयोर्कमा 30 वर्ष यताकै सबैभन्दा खराब भएको प्रहरीले जनाएको छ। आगो निभाउन करिब 200 फायर फाइटरहरू परिचालन गरिएको थियो। बिजुलीको हिटरको खराबीबाट स्पार्क भएको अनुमान गरिएको छ। अपार्टमेन्टमा आगो लागेपछि त्यहाँ रहेका मानिसहरूले झ्यालबाट चिच्याउँदै आफूलाई बचाउन आग्रह गरेका थिए। अब खेलकुद समाचार। टोटनह्याम एफए कप फुटबलको चौथो चरणमा प्रवेश। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि आजबाट निर्वाचन आचार संहिता लागू। स्वच्छ, निष्पक्ष, पारदर्शिता तथा भयमुक्त वातावरण बनाउन सबैलाई आएको आग्रह। देशभर कोरोना संक्रमण बढेपछि 25 जना भन्दा बढीको भेला रोक्न सरकारलाई सिफारिस। माघ 15 गतेसम्मका लागि विद्यालय बन्द। काठमाडौँमा झारफुकबाट उपचार गर्दा चरम यातनाका कारण एक 14 वर्षीय किशोरीको मृत्यु। हत्या आरोपी महिला पक्राउ। अमेरिकाको न्युयोर्क स्थित एउटा अपार्टमेन्ट भवनमा भीषण आग लागि। 9 बालबालिका सहित 19 जनाको जलेर मृत्यु। घाइते 62 जनाको उपचार हुँदै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।